सबैजनालाई नमस्ते है हजुर केशवजी थ्यांक यू मलाई अपर्च्युनिटी पनि दिनुभयो प्रेजेन्ट गर्नको लागि सो धेरैजनाले सोधिराख्नु भएको छ भनेर भन्नुभएपछि ठिकै छ अनि के छ फिचर्सहरु म प्रेजेन्ट गर्दिन्छु भन्ने हिसाबबाट सो आज 5th डे अहिलेसम्म आउँदाखेरि हजुरको ट्रेनिङ फ्रुटफुल नै रह्यो होला भन्ने आशा पनि छ है र यो पछिको इन्भेस्टमेन्ट गरिराख्नु भएको छ भने फ्युचरको के भन्छ सक्सेसको लागि र कोही चाहिँ एस्पायरिङ हुनुहुन्छ भने सो शेयर मार्केटमा चाहिँ राम्रो इन्भेस्टमेन्ट सक्सेसको लागि पनि बेस्ट विशेष पनि छ सो यो गुगल मिटबाट म प्रेजेन्ट गर्न ट्राई गर्छु केही कम्प्लिकेसन भयो भने केशवजी मलाई गाइड गर्नु होला है म अलिकति बढी जुम फ्रेन्डली भएको भएर हुन्छ हुन्छ तपाईको प्रेजेन्ट गर्नु त अजयजी प्राय हुन्छ नै अब यसमा हेरौं भएन भने एकचोटी बाहिर गएर फेरि प्रेजेन्ट भन्ने बटन क्लिक गरेर आउँदा चाहिँ हुन्छ त्यो चाहिँ एकचोटी ट्राई गर्नु न आउँदैछ आयो देखिन्छ यो मेरोमा चाहिँ आएको छैन तर देखेको छ सर देखेको छ ल देखिन्छ है हजुर ए ओके अलि सानो देखिन्छ ओके हाम्रो यो शेयर म्यानेजर भन्ने प्रडक्ट चाहिँ खासमा अब कतिजना जो नयाँ हुनुहुन्छ हैन सो उहाँहरुलाई चाहिँ यो आफ्नो इन्भेस्टमेन्ट ट्र्याक गर्न गाह्रो हुने प्लस अब इन्डिभिजुअली इन्भेस्ट गर्दाखेरि अब आफ्नो डिसिप्लिनहरु पनि त्यति चाहिँ यो रेकर्डिङको हिसाबबाट चाहिँ नहुने भइसकेपछि चाहिँ एउटा ट्र्याकर भनेर चाहिँ एकदम सिम्पल टुल हो खासमा स्टक मार्केटमा एन्ट्री गर्दाखेरि प्राय जस्तो नेपालमा मात्र हैन विदेशमा पनि धेरै ठाउँमा पोर्टफोलियो ट्र्याकर भनेर युज गर्ने गर्छ सो ट्र्याकर भनेको चाहिँ आफ्नो पोर्टफोलियोको भ्यालुलाई ट्र्याक मात्रै गर्ने सो मार्केटको जति प्राइस तलमाथि हुन्छ त्यो अनुसार चाहिँ मेरो लगानी कति तलमाथि भयो भनेर ट्र्याक गर्ने भएको भएर ट्र्याकर भनेको हो हैन सो हजुरले बाहिर पनि अरु धेरै प्रोडक्ट हेर्नु भयो भने पोर्टफोलियो ट्र्याकर शेयर ट्र्याकर इन्भेस्टमेन्ट ट्र्याकर भन्ने वर्ड युज गर्छ यो पनि ट्र्याकर नै हो तर हामीले चाहिँ अब शेयर म्यानेजर भनेर यसलाई चाहिँ नाम दिएका छौं सो ट्र्याकरमा चाहिँ बेसिकली धेरै जस्तो इन्भेस्टर्सहरु फर्स्ट फेजहरुमा प्रपरली चाहिँ आफ्नो रेकर्ड नराख्ने अनि प्रपरली क्याश इनफ्लो आउटफ्लोको चाहिँ के भन्छ प्रपरली चाहिँ मोनिटर नगर्ने भएको भएर आफूले गरेको लगानीको कति चाहिँ मेरो प्रॉफिट भयो लस भयो म ब्रेक इभनमा छु मेरो कति शेयर छ के छ भन्ने चाहिँ अहिले पनि धेरै क्वेरीहरु आइराको हुन्छ हाम्रो नेपाली पैसामा पनि सो मेरो पहिला शेयर थियो पछि मैले राइट शेयर भरिन कहाँ गयो के भयो मलाई राम्रोसँग भ्यालु पनि थाहा छैन डिभिडेन्ड पनि थाहा छैन यस्तो धेरै हुन्छ इनिशियल के इयर्समा चाहिँ युजुअल पनि हो त्यसलाई चाहिँ अलिकति म्यानेज गर्नलाई चाहिँ खासमा यो यस्तो खालको प्रोडक्टहरुले हेल्प गर्छ एकदमै बेसिक हो हैन धेरै एडभान्स पनि यसमा चाहिँ एक्सपेक्ट नगर्नु होला एडभान्स चाहिँ हाम्रो फ्युचर प्रोडक्ट आउँदैछ जुन हजुरहरुलाई इमेल आइ नै हाल्छ 1.5 महिनामा हाम्रो लन्च हुँदैछ त्यो बेलामा हामी हजुरलाई खबर गर्ने नै छौं सो ट्र्याकरमा चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि यो नेपाली पैसा.com मा जानु भयो भने त्यो साइटमा लगइन भन्ने एउटा बटन छ हजुरले सब्स्क्राइब गरेपछि युजर नेम पासवर्ड आउँछ अनि त्यसमा आफ्नो युजर नेम पासवर्ड एन्टर गरिसकेपछि यस्तो खालको एउटा ड्याशबोर्ड खुल्छ जहाँ चाहिँ यो मेनली यसमा चाहिँ हजुरको 6 वटा चीज छ यो पोर्टफोलियो भ्यालु भनेर छ अनि माई पोजिसन रियलाइज्ड भ्यालु पोर्टफोलियो ट्रान्ज्याक्सन रेकर्ड वाच लिस्ट छ अनि यहाँ माथिपट्टि एउटा यो बटन जस्तो छ यो चाहिँ अलर्टको बटन हो गो टु वेब पोर्टल भनेको चाहिँ हाम्रो मेन त्यही होम पेज जान्छ नेपाली पैसा.com को अब यसमा के छ भन्दाखेरि यो तपाईले यो भर्खर चलाउँदै हुनुहुन्छ भने फर्स्टमा चाहिँ यो ट्रान्ज्याक्सन रेकर्ड भन्नेमा जानुपर्ने हुन्छ सो ट्रान्ज्याक्सन रेकर्डमा ओके यसरी युजर नेम पासवर्ड हजुरले हाल्नु भइसकेपछि खुल्ने हो यो चाहिँ हैन या ट्रान्ज्याक्सन रेकर्ड मा गइसकेपछि यहाँनिर पर्चेज भनेर छ एड पर्चेज भनेर सो एड पर्चेजमा गएर चाहिँ अब आफ्नो शेयर्सहरु एड गर्ने हो बेसिकली सो यहाँनिर के चाहिँ खालको पर्चेज हो आईपीओ हो एफपीओ हो सेकेन्डरी मार्केटबाट लिएको हो कि अक्सनबाट किनेको हो कि यो चाहिँ बोनस हो कि राइट्स हालेको भनेर सिलेक्ट गर्ने अनि डेट सिलेक्ट गर्ने आउँछ कुन चाहिँ डेटमा हजुरले चाहिँ यो लिनु भएको एन्टर गर्ने कम्पनी सो कम्पनी यहाँ सिलेक्ट गर्न पाउँछ स्टकको सिम्बल हाल्नु भयो भने सो कुनै पनि कम्पनी आउँछ सिलेक्ट गर्न सक्नुहुन्छ अनि कति क्वान्टिटी हो त्यो क्वान्टिटी हाल्यो अनि प्राइस कतिमा चाहिँ लिनु भएको हालेपछि
इच प्लेस भनेको चाहिँ ब्याङ्कमा भित्र राख्नु भएको छ कि छैन भने त्यसको अलग्गै एउटा रेकर्ड आउँछ होइन, त्यसको लागि हो खासै यो धेरै युज भइरहेको हुँदैन, अनि सेभ गरिदिने हो। सो सेभ गर्नुभयो भने चाहिँ आउँछ। सो मैले चाहिँ पहिल्यै यहाँनिर 6-7वटा ट्रान्ज्याक्सन चाहिँ मैले एन्ट्री गरेको छु। त्यो हिसाबबाट एन्ट्री गरिसकेपछि आफ्नो सेयर्सहरू चाहिँ अनि यो पोर्टफोलियो भ्यालुमा हजुरले क्लिक गर्नुभयो भने बजार तलमाथि हुन्छ। सो बजार तलमाथि हुँदै गर्दाखेरि यहाँनिर हजुरको भ्यालु पनि तलमाथि भइरहेको हुन्छ। सो 11 बजेदेखि 3 बजेको बिचमा तपाईँले एन्ट्री गर्नु भएको छ भने यसमा हेर्नुभयो भने हजुरको भ्यालु पनि तलमाथि भइरहेको हुन्छ। सो मैले चाहिँ अलरेडी यहाँनिर कतिवटा सेयर्स एन्ट्री गरेको भएर चाहिँ यो सबै देखिरहेको हो। सो कुन सेक्टरमा चाहिँ मेरो लगानी छ मैले यो पर्चेस रेकर्डबाट हालिसकेपछि मेरो कमर्सियल ब्याङ्कमा, हाइड्रो पावरमा, लाइफ इन्सुरेन्समा, नन लाइफ इन्सुरेन्समा अनि अदर्स भन्ने क्याटेगोरीमा। अब अरू पनि छ, होटेल छ होइन, त्यसपछि आएर डेभलपमेन्ट ब्याङ्क छ, फाइनेन्स कम्पनी छ, क्याटेगोरी माइक्रो फाइनेन्स छ, त्यसमा चाहिँ मैले लगानी गरेको नभएको भए मैले नराखेको यसमा चाहिँ। यो चाहिँ डमी डेटा हो। त्यसपछि आएर इन्भेस्टमेन्ट भनेको चाहिँ मैले कति लगाएँ अहिलेसम्म भनेर, सो 72,62,484 रुपियाँ 38 पैसा लगाएको छ। अनि अहिले बजारको तलमाथि हुँदाखेरि त्यसको भ्यालु चाहिँ अब 86 लाख बराबरको देखिन्छ पोर्टफोलियो भ्यालु। त्यो भनेको 13 लाखको प्रफिट देखिन्छ, जुन भनेको मैले लगानी गरेको भ्यालुबाट 18% चाहिँ माथि हो। सबै गरेर मसँग 12,000 किता सेयर छ सबैको जोडेर। अब मेरो कमर्सियल ब्याङ्कमा क्लिक गर्नुभयो भने चाहिँ मेरो कमर्सियल ब्याङ्क भित्र के छ त्यो देखिन्छ। मेरो अब एडिबिएल छ, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, अनि सानिमा डेभलपमेन्ट ब्याङ्क, दुईटा कति किता, कति लास्ट प्राइस चाहिँ कति बजारमा चाहिँ बन्द भएको थियो, कति पर्सेन्टले चाहिँ चेन्ज भयो हिजोकोबाट आज गर्दाखेरि, मेरो एभरेज किनेको कति हो त 431 परेको मलाई, तर आज 448 छ। मेरो लगानी 2,15,000 हो, आज त्यसको चाहिँ भ्यालु 2,22,000 भन्दा 6,000 प्रफिट भएको छ, जुन भनेको 3%ले माथि छ भनेर बुझिन्छ यो। त्यसरी सबैको सेयरको डिटेल आउँछ। हजुरले सानिमाको 1000 भयो, त्यसपछि मैले यहाँनिर हाइड्रो पावरमा क्लिक गरेँ भने सो मेरो दुईटा हाइड्रो पावर देखिन्छ, बीपीसीएल बुटोल पावर र एसएसपीसी सानिमा हाइड्रो पावर देखिन्छ। सो 500 सबै डिटेल्सहरू छ। मार्केट प्राइस तलमाथि हुँदा यो सबै तलमाथि हुन्छ, अनि हजुरको सेयरको यो माथिको पोर्टफोलियो भ्यालु पनि तलमाथि हुन्छ। सो यो चाहिँ स्न्यापसट जस्तो भयो। सो हरेक दिन चाहिँ दिउँसो हेरे पनि भयो, 3 बजे हेरे पनि भयो, 4 बजे हेरे पनि भयो, यो चाहिँ लाइभ डेटा तानेर यो अपडेट भइरहेको हुन्छ। अनि माई पोजिसनमा हामीले क्लिक गर्यौँ भने कतिवटा सेयर्स चाहिँ मैले अब छ ममा भनेर, सो 7वटा सेयर्स देखिन्छ, सबैको डिटेल छ, कति क्वान्टिटी छ, क्लोजिङ प्राइस कति छ, प्राइस कति चेन्ज भयो, यसको मार्केट भ्यालु बजार मूल्य कति छ, मेरो एभरेज बेस प्राइस मलाई कति परेको हो, यसको वर्थ कति छ, हरेक सेयरमा मेरो कति चाहिँ नाफा घाटा छ भनेर यसमा देखिने कुरा भयो। अर्को रियलाइज पोर्टफोलियो भनेपछि अब किनेपछि हामीले बेच्ने पनि गर्छौँ होइन। सो बेचेपछि चाहिँ अनि सेल्स रेकर्डमा गएर अघि जस्तै ट्रान्ज्याक्सन रेकर्डमा गएर सेल्समा एन्ट्री गरेँ भने मैले किनेको र बेचेकोमा चाहिँ मलाई कति नाफा घाटा भएको छ भनेर चाहिँ यसले देखाउँछ रियलाइज्ड पोर्टफोलियो चाहिँ। सो अहिलेसम्ममा चाहिँ मैले पर्चेस र सेल्स गर्दाखेरि मैले 17 लाखको चाहिँ लगानी गरेको चिज चाहिँ मैले 24 लाखमा चाहिँ बेच्दाखेरि 6,72,000 को प्रफिट, जुन भनेको यो बेचेको मात्रै सेयर्समा चाहिँ मेरो 38% को चाहिँ मैले नाफा कमाएको रहेछु भनेर देखिन्छ यसमा चाहिँ। त्यसपछि यो ट्रान्ज्याक्सन रेकर्डमा गएर किनेको र बेचेको एन्ट्री भयो, यो पर्चेसमा गएर एड पर्चेस गर्यो भने किनेको रेकर्ड एन्ट्री गर्ने, सेल्स रेकर्डमा क्लिक गर्नुभयो भने यो एड सेल्स रेकर्डमा जानुभयो भने सेल्सको एन्ट्री गर्ने हो। अनि प्लेज लिस्टमा गयो भने तपाईँले कुनै अघिकोमा चाहिँ प्लेजमा टिक लाउनु भएको छ भने मेरो कतिवटा सेयर चाहिँ ब्याङ्कमा धितो छ भनेर पनि देखिने हो। त्यसपछि यो वाच लिस्ट भन्ने सेक्सन चाहिँ सेयर्स त हाम्रो 220वटा होइन, जस्तो 218 कि 20वटा सेयर्स छ स्टक मार्केटमा। सो मलाई सबै त म हेर्न सक्दिनँ, मेरो इन्ट्रेस्टको सेयर्सहरू हुन्छ। मलाई चाहिँ हाइड्रो पावरको 2-3वटा कम्पनी, ब्याङ्कमा 2-3वटा, कुनैमा 4-5वटा गरेर मेरो इन्ट्रेस्टको 10-15वटा सेयर्स हुन सक्छ। म 200वटै फलो नगर्न पनि सक्छु, म चाहदिनँ पनि होला। त्यस्तो भयो भने चाहिँ वाच लिस्ट भनेको चाहिँ स्टक द्याट आई वान्ट टु वाच होइन, मलाई चाहिँ कुन सेयर चाहिँ मलाई मुभमेन्ट हेर्न मन छ भने यसमा हजुरले एड वाच लिस्टमा गएर सेयर सेलेक्ट गरेर हाल्नुभयो भने यो आउँछ। मैले चाहिँ सबै किनेको नहुन पनि सक्छ, मैले हेरिरहेको होइन, कुनै प्राइस तल आयो भने किन्ने, कुनै माथि गयो भने बेच्ने, कुनै चाहिँ यतिकै इन्ट्रेस्ट लगाएर पनि मैले चाहिँ एड गरे हुन सक्छु। सो त्यो चाहिँ यसमा गएर हेऱ्यो भने
मेरो पोर्टफोलियोको सेयर्स हुनुपर्छ भन्छ हैन, यसमा जति पनि एड गर्न सकिन्छ सेयर्सहरू, 10 वटा 20 वटा 30 वटा हैन, सबैको मुभमेन्ट। अब यो आजको 3 बजेको हो, यो 3 बजे बजार बन्द भइसकेपछि आज चाहिँ अरुण भ्याली हाइड्रो पावर म्याक्सिमम 263 पुगेको थियो, मिनिमम 237 रुपियाँमा चाहिँ पुगेको थियो, सबै गरेर 5,45,000 किता कारोबार भएको थियो। योभन्दा अघिल्लो दिन 240 मा चाहिँ बन्द भएको थियो भने 240 मा बन्द भएको थियो। त्यसपछि आएर डिफरेन्स चाहिँ 22 रुपियाँले माथि गएको छ। आज 262 मा बन्द भएको छ, 240 मा, त्यसो 9% ले माथि गएको छ। हिजो तपाईले अरुण भ्याली किन्यो भने आज 9% कमाइ सक्नुहुन्थ्यो भन्ने कुराहरू यो चाहिँ यसरी चाहिँ वाच लिस्टमा हेर्न मिल्छ। सो बेसिकली यति फंक्सन छ, यो चाहिँ पोर्टफोलियोको लागि मात्रै छ। त्यसपछि आएर त्यही शेयर म्यानेजर भित्र नै एडभान्स चार्ट भन्ने पनि छ, हजुरले हेर्नुभयो भने। सो मैले चाहिँ पहिल्यै खोलेर राखेको छु, यो चार्ट देख्नुहुन्छ है हजुरले? चार्ट देखिरहनु भएको छ? मेरोमा चाहिँ आएन, अक्षरै बुझिएको छैन सर, अक्षरै बुझिएन सर यसमा। चार्ट आएको छ, चार्ट देखिएको छ, आएको छ है हजुर? ओके। सो यो चार्टमा तपाईले हेर्नुभयो भने यो टेक्निकल एनालिसिसको चार्ट हो। केशवजीले पनि हजुरलाई अलिअलि भन्नुभएको होला यसको बारेमा हैन। यसमा चाहिँ यो कृषि विकास बैंकको चार्ट हो, यसमा आजको प्राइस पनि आइसकेको छ। त्यसपछि आएर यो रियल टाइम छ, सो बजार तलमाथि भयो भने यो तलमाथि भइराख्छ यो चार्ट। अब यहाँनिर हजुरले त्यो चार्ट आएन सर, चार्ट आएन ए? ओके, त्यो अघिल्लो मात्रै वाच लिस्टमा आयो। सो अब हेर्नुस् त, आयो ए? ओके, सो यो चार्ट चाहिँ कृषि विकास बैंकको भयो, रियल टाइम छ यो हैन। अब यसबाट हेरेर यसमा धेरैवटा एनालिसिस गर्न मिल्छ, साइडमा धेरै टुल्सहरू छ, चलाउनु भयो भने ड्र गर्न मिल्छ। यो एडीबीएल कम्पनी कोड भयो, अरू पनि कम्पनी कोड हाल्नु भयो भने त्यसको प्राइस आइहाल्छ यसमा। त्यसपछि यसमा अब कस्तो खालको चाहिँ चुज गर्ने, बार चार्ट, क्यान्डल चार्ट, हलो क्यान्डल्स, लाइन। अब म लाइन क्लिक गरेँ भने यस्तो लाइन चार्ट आउँछ, देख्नुभयो है ब्लू कलरको। त्यसपछि आएर अहिले पपुलर भनेको अब क्यान्डल स्टिक नै छ, सो क्यान्डल स्टिकको चार्ट भयो। अब कुनै अरू अब एनालिसिसहरू मलाई यसमा परफर्म गर्नु छ भने यहाँनिर हजुरले एउटा यस्तो खालको इन्डिकेटर्स भन्ने देख्नुहुन्छ, त्यहाँ क्लिक गर्यो भने यो 58 वटा जस्तो इन्डिकेटर आउँछ हजुरको टेक्निकल एनालिसिसको। सो अघि केशवजीले बलिन्जर ब्यान्ड्स भनेको मैले सुनेको थिएँ हैन। सो बलिन्जर ब्यान्डको कुरा चाहिँ मैले सुन्दाखेरि यहाँ बलिन्जर ब्यान्ड भन्ने पनि छ, हजुरले हेर्नुभयो भने। सो यो बलिन्जर ब्यान्डमा मैले क्लिक गरेँ भने हेर्नुहोस् त, यहाँ साइडमा ब्यान्ड बन्यो नि ब्लू कलरको, देख्नुभयो? यो ब्यान्डको अब आफ्नै फर्मुलाहरू हुन्छ हैन, तर त्यो फर्मुलामा डेप्थमा जानु भन्दा पनि अप्पर ब्यान्ड लोवर ब्यान्ड देखिन्छ। त्यसपछि आएर अरू पनि धेरै टेक्निकल टुल्सहरू यहाँ सेलेक्ट गर्न मिल्छ। नर्मली चाहिँ अब आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भयो, त्यसपछि आएर यो रेजिस्टेन्स सपोर्टहरू भयो, अनि एमएसिडी मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सहरू यिनीहरूको पार्टहरू चाहिँ हेर्न मिल्ने हुन्छ यसमा। सो हजुरलाई जुन चाहिँ मलाई लाग्छ भ्यालुहरू एन्ट्री गरेर, जस्तो मैले यो आरएसआई भन्ने छ रिलेटिभ स्ट्रेन्थ इन्डेक्समा क्लिक गरेँ भने तलपट्टि यो तल हजुर तल हेर्नुभयो भने यो आइसकेको छ आरएसआई। सो 14 दिनको राखेर एभरेजमा गरेको छ। सो यो रिडिङ गर्दाखेरि चाहिने टुल्सहरू हो हैन। यस्तो चाहिँ यहाँनिर धेरैवटा टुल्स छ जुन हजुरले चलाउन सक्नुहुन्छ। यो चाहिँ टेक्निकल एनालिसिसको एडभान्स चार्ट हो। यो चाहिँ के भन्छ, त्यो शेयर म्यानेजर युजरहरूलाई अवेलेबल हुन्छ। र त्यसपछि चाहिँ यो चाहिँ टेक्निकलको पार्ट भयो। अर्को चाहिँ हामीले यो शेयर म्यानेजरको युजरमा चाहिँ कम्प्लिमेन्टरी पनि सर्भिसेसहरू भनेर रिपोर्ट्सहरू पनि पहिला 2 वर्ष अगाडि हामीले दिने गरेका थियौँ। पछि चाहिँ हामीले यो चाहिँ अलि टाइम कन्ज्युमिङ हुन्छ, कम्प्लिमेन्टरी चाहिँ केही टाइम स्टप गरौँ भनेर हामीले स्टप गरेका थियौँ, तर धेरै डिमान्ड पनि आयो। सो फेरि चाहिँ स्टार्ट गर्नु पर्यो तपाईँहरूले भनेपछि हामीले चाहिँ यही विकबाट चाहिँ हामीले स्टार्ट गरेको छौँ हैन। यही विकबाट चाहिँ हामीले हजुरले यहाँनिर हेर्नुभयो भने यो बेसिकमा हेर्नुभयो भने नेप्से रिपोर्ट अनि विकली टेक्निकल एनालिसिस रिपोर्ट भन्ने छ, यो दुईटा रिपोर्ट। शेयर म्यानेजरमा हेर्नुभयो भने अहिले हामी एडभान्स चार्टमा छौँ, इन-डेप्थ टेक्निकल एनालिसिस रिपोर्ट र इन-डेप्थ फन्डामेन्टल रिपोर्ट भन्ने छ। सो पोर्टफोलियो ट्र्याकर चाहिँ अघि भर्खर मैले हजुरलाई जुन देखाएको पोर्टफोलियोको 5-6 वटा सेक्सन त्यही नै हो। सो अहिले यो
नेप्सेको रिपोर्ट मात्रै हामीले सुरु गरेका छौँ। अब हप्ता जस्तोमा चाहिँ हामी टेक्निकल एनालिसिसको रिपोर्ट पनि हाल्ने भनेर चाहिँ हामीले प्लानिङ फिक्स गरिसकेका छौँ। आज एउटा टेक्निकल एनालिस्टसँग हाम्रो अग्रिमेन्ट पनि भएको छ। अब हामी रिपोर्ट सेक्सन पनि गर्छौँ। सो बेसिकली अब त्यो सर्टेन त्यो 1500 रुपियाँको भ्यालुमा चाहिँ अलिक बढी नै चाहिँ इन्भेस्टरहरूले पाओस् गरोस् अनि अलिकति राम्ररी चाहिँ मार्केटमा अलिक इन्फर्म भएर इन्भेस्टमेन्ट गरोस् भन्ने हिसाबबाट चाहिँ हामीले यो प्रडक्ट चाहिँ लगभग 3 वर्ष अगाडि लन्च गरेको हौँ। यो नेप्से रिपोर्टमा जानुभयो भने चाहिँ यस्तो खालको रिपोर्ट हुन्छ। सो यो रिपोर्ट चाहिँ अब यो विकभरि के भयो कस्तो भयो, इन्डेक्स चाहिँ यो 5 वटा ट्रेडिङ डेमा कसरी तलमाथि भयो, टर्नओभरहरू दिनदिनै कस्तो रह्यो। सो यो चाहिँ गत हप्ताको हो हजुरले हेर्नुभयो भने। सो गत हप्ता आइतबार 3 अरब 13 करोड भएको थियो, त्यसपछि 1.70 मा झऱ्यो, त्यसपछि 1 अरब 82 करोड, त्यसपछि 1 अरब 95 करोड अनि 2 अरब 80 करोडमा टर्नओभर भयो। सो यो चाहिँ टर्नओभरको रिपोर्ट भयो। त्यसपछि यो सब इन्डेक्सेसहरू कस्तो पर्फर्मेन्स रह्यो त। सो ब्याङ्किङ चाहिँ 1244 इन्डेक्स थियो भने क्लोजिङमा 1258 मा भयो। 1%ले ब्याङ्किङ इन्डेक्स चाहिँ माथि गएको रहेछ। डेभलपमेन्ट ब्याङ्क 6%ले, त्यसपछि फाइनेन्स 3%ले, माइक्रो फाइनेन्स माइनस भएको रहेछ, नन लाइफ 1%ले माथि गएको रहेछ, हाइड्रो पावर चाहिँ 0.31% तल गएको रहेछ। सो सबभन्दा धेरै चाहिँ कसले कमायो र गुमायो भन्ने पनि छ। सो टप गेनरमा चाहिँ यो कामना सेवा विकास ब्याङ्क चाहिँ 31%ले माथि गएको रहेछ। सो एक हप्ता अगाडि कामना सेवा किन्नु भएको रहेछ भने चाहिँ अहिले 31% चाहिँ हजुरले कमाइसकेको हुने रहेछ। त 1 करोड हालेको पनि 31 लाख कमाइ भइसकेको हुने रहेछ। त्यसो गलेम्दी हाइड्रो भन्ने पनि 29%ले माथि गएको रहेछ। सो एक हप्तामा कुन तलमाथि भयो, सबभन्दा कसले गुमायो, सबभन्दा गुमाउने चाहिँ सिटिजन्स म्युचुअल फन्डले गुमाएको रहेछ। त्यो रिपोर्ट यो चाहिँ मन्थली के भन्छ, यो हरेक हप्ताको विकली रिपोर्ट पनि यो सेयर म्यानेजर प्रडक्ट युजरहरूले चाहिँ यसमा रिपोर्ट हेर्न पाउँछ। टेक्निकल एनालिसिसको रिपोर्टलाई चाहिँ 2-3 हप्ता कुर्नुपर्ने हुन्छ। र पुरानो म टेक्निकल रिपोर्ट्सहरू देखाइदिन्छु। यसरी यो रिपोर्ट सेक्सनमा गएर कुनै पनि यहाँ भ्यूमा गएर हजुरले क्लिक गरेर, सो यो रिपोर्ट सेक्सन चाहिँ यस्तो हुन्छ। यसमा चाहिँ अब कुनै पनि सेक्सनमा गएर हजुरले क्लिक गर्नुभयो भने देखिने कुराहरू। सो पहिला चाहिँ यो इनडेप्थ टेक्निकल रिपोर्ट चाहिँ यस्तो खालको हुन्थ्यो। यो चाहिँ इनडेप्थ फन्डामेन्टल हो, इन्डस्ट्री एनालिसिस कमर्सियल ब्याङ्कको। सो हाम्रो सबै एउटा कमर्सियल ब्याङ्क जोड्दाखेरि कस्तो भयो त, ब्याङ्कहरूको पुँजी कसरी बढ्यो, रिजर्भ कसरी बढ्यो, डिपोजिटहरू कसरी तलमाथि भयो भनेर एन्टायर सबै भयोभरको कमर्सियल ब्याङ्कको एनालिसिस हजुरको। ब्यालेन्स सिटमा टप को थियो, प्रफिट एन्ड लसमा टप को थियो, प्रफिटेबिलिटी रेसियोजहरू होइन, यो सबै कुराहरू कस्तो थियो भनेर फन्डामेन्टल्सहरू। सो यसमा सबभन्दा राम्रो ब्याङ्क कुन छ भनेर देखिन्छ। अनि त्यही हेरेर चाहिँ नर्मली फन्डामेन्टल बेस्ड इन्भेस्टर्सहरूले चाहिँ यही हेरेर लगानी गर्ने हो। सो यसरी रिपोर्ट्सहरू छ, टेक्निकल एनालिसिसको चार्टहरू छ, प्लस अब आफ्नो पोर्टफोलियो ट्र्याक गर्ने त भइ नै हाल्यो। सो बेसिकली यति नै छ सेयर म्यानेजरको चाहिँ।